आजको हाम्रो यात्रा यस मुस्ताङ जिल्लामा अवस्थित जोमसोम विमानस्थलबाट काठमाडौँ एयरपोर्टसम्मको हुनेछ। अब हामी उडानको लागि तयारी गर्दैछौँ। जोमसोमबाट काठमाडौँसम्म हेलिकप्टरबाट उडान अवधि 1 घन्टाको रहनेछ र जोमसोम विमानस्थलबाट काठमाडौँसम्म उडान गर्दाखेरि हेलिकप्टरबाट देखिएका दृश्यहरूको म हाइलाइट प्रस्तुत गर्दैछु। यो छैरो झरना हो, यो मार्फा पारी छ। यहाँसम्म हिँडेर घुम्न गएको भिडियो मैले अपलोड गरेको छु। हामी मार्फा आइसकेका छौँ। यो जङ्गलमा आगो लागेको मुस्ताङ जस्तो हिमाली जिल्लामा पनि हामी तल देख्न सक्छौँ हेलिकप्टरबाटै। हामी अब घोडेपानी आइसकेका छौँ। यो अगाडिको यो बस्ती घोडेपानी हो यो, र यो यता यो डाँडोको टुप्पो चाहिँ पुनिल भयो। त्यहाँ भ्यूटर पनि देख्न सक्छौँ हामी। र तल देख्न सक्छौँ हामी घान्द्रुक र लान्द्रुक वारिपारी। अब हामी पोखरा आसपास आइसकेका छौँ। यो तलको बाटो जुन देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ जुन हेम्जाको फराकिलो बाटो छ त्यही नै हो जुन यो मैले अगाडि देखाउने कोसिस गर्दैछु, तर हावाले हल्लिएर अलि मलाई फोकस गर्न गाह्रो भएको छ। त्यो अगाडिको बाटो जुन हेम्जाको फराकिलो बाटो, पोखरा बजार र सँगै परको यो सेतो जुन लामो भाग जस्तो देख्छौँ हामी, त्यो चाहिँ पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल। यो कुन ताल हो यो कमेन्टमा तपाईँहरूले लेख्नु होला। अब यो चाहिँ बेगनास ताल हुनुपर्छ, यो सायद बेगनास र रूपातालमा एउटा हो यो। जङ्गलमा डन्डेल लागेको दृश्य हामी तल पनि देख्न सक्छौँ। धुवाको मुस्लो आइरहेको छ तलबाट। यो चाहिँ गोर्खा दरबार हो। हामी गोर्खा आइसकेका छौँ अहिले हेलिकप्टरमा उडेर। यो भयो गोर्खा दरबार आउने बाटो। ल, सुन्दर दृश्य। अनि बाटोभरि हामीले धेरै नै जङ्गलमा डडेलो लागेको देख्यौँ। कतिसम्म भने हेलिकप्टरभित्रै पनि त्यो तल लागेको डडेलोको धुवाको गन्ध समेत आइरहेको थियो। अनि यो त निकै नै खुलेको वातावरण हो यो। यहाँभन्दा एक दुई दिन अगाडि त निकै नै बाक्लो धुवाँलो लागेर उडानमा समेत प्रभावित भएको र कतिपय फ्लाइटहरू त क्यान्सल समेत भएको थियो। वन जङ्गलमा डडेलो लाग्न नदिन हामी सबैले आफ्नो ठाउँबाट सक्दो प्रयास गरेकै ठिक हुन्छ, किनभने डडेलो केहीको लागि पनि ठिक छैन, सबै चिजको लागि हानिकारक नै छ डडेलो।
र अब हामी लगभग काठमाडौँ आइसकेका छौँ। हामी ककनीबाट काठमाडौँ छिर्दैछौँ र यो अगाडिको काठमाडौँ सहरको दृश्य हो। तल तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ एयरपोर्ट, हामी एयरपोर्ट आइसकेका छौँ। अबको केही बेरमै हामी ल्यान्ड गर्दैछौँ। ल हामी काठमाडौँ विमानस्थलमा अवतरण गरिसकेका छौँ। अब हेरेर साथ दिनुभएकोमा धन्यवाद।